नमस्कार, कार्यक्रम सगरमाथा विशेषमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सगरमाथा विशेषमा पछिल्लो समय नेपालमा अहिले देखिएको दलहरूको बीचमा एक किसिमको खिचातानी सँगसँगै विभिन्न राजनीतिक विषयवस्तुसँग जोडिएर आज हामी संवाद गर्दैछौँ। पछिल्लो समय सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै दलहरूले पनि अब उम्मेदवारको सिफारिस गर्न थालेका छन् र केही स्वतन्त्र उम्मेदवारहरूले उम्मेदवारी घोषणा पनि गरिसकेको अवस्था छ। यिनै विषयवस्तुसँग जोडिएर आज हामी संवाद गर्दैछौँ। आज हामीसँग संवादका लागि हुनुहुन्छ राजनीतिक विश्लेषक लालकृष्ण धमलाज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। कस्तो हुनुहुन्छ? ठिकै छ। अब अहिले पछिल्लो समय सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै दलहरूमा पनि एक किसिमको त्यो चुनावी सरगर्मी सुरु भएको छ र दलहरूमा यस्तो पनि देखिएको छ कि निष्ठाको राजनीति भन्दा स्वार्थको राजनीति अलि बढी भएको हो कि? यहीँबाट सुरु गरौँ। अब यस्तो छ, के छ भन्नु होला भने चुनाव घोषणा गरेको छ त भन्नुभयो। हजुर। अब यो चुनाव त मलाई के लाग्छ भने यो नाटक हो, फिल्मको सुटिङ भइरहेछ जस्तै हो। राजनीति भन्ने त नेपालबाट लोप भएर गइसक्यो। हजुर। राजनीति भन्ने शब्द नै छैन। हजुर। खोज्दाखेरि कहाँ खोज्न जाने राजनीति शब्द? किन भन्नु होला भने यो त अराजक नीति भयो। हजुर। त्यसो भएर अब यो चुनावको मलाई लाग्छ, अब चुनाव भनिएको छ, चुनावको कुरा उठाउनु भयो। चुनावको कुनै अर्थ छैन, चुनाव गर्नु औचित्य छैन। यो चुनाव देखावटी हो, यो काहीँ के होइन, कसरी हुन्छ भन्ने कुरा नै जनतालाई थाहै छैन। हजुर। चुनावको कुरो अब अहिलेको यहाँ राजनीतिक घटनाक्रम पार्टीहरूको बिचको कुरा गर्नु हो, त्यहाँ गर्दाखेरि उहाँहरूलाई संसदीय व्यवस्था प्रणालीमा त अब निर्वाचन त आवश्यक पनि त छ। अब यो संसदीय व्यवस्थाको प्रणाली, संसदीय व्यवस्था प्रणाली भन्न पनि मिल्ने अवस्था सिर्जना भएको छैन। अब अहिले उहाँहरूले गरेको मनलाग्दी हेर्दा अब म उहाँहरूलाई के भन्छु भने 6 अर्ब लाग्छ कति भन्नुभएको छ। हजुर। इलेक्सनलाई खर्च, त्यो 6 अर्बले केही विकास गरिदिनुहोस्। अब तपाईँहरूलाई जे मन लागेको छ हामी भइरहेको सांसद भइरहने भन्नुहोस्। तपाईँहरूले के बाँकी राख्नुभयो र भन्छु म उहाँहरूलाई। निर्वाचन आयोगले मागेको पैसा पनि अर्थ लिँदैन, सक्दैन पनि भनेर भनेका छन्। अब यो त मिली भगत होला, के हुँदैछ यसो यसो भन्ने, अनि हामीले थोरै गऱ्यौँ भन्नलाई मिलेर गरेका कुराहरू हुनसक्छ। पैसा त सबै यहाँ बाँडीचोडी खानलाई देशलाई आर्थिक भार त पर्ने नै भयो, किनभने अब एउटै वर्षमा 2-2वटा निर्वाचन, त्यसमा पनि सङ्घ अझ प्रदेश गर्दा त 3वटै भन्दा पनि भयो। स्थानीय निर्वाचन त सकियो। अब यस्तो थियो, चुनावलाई खर्च भन्ने कुराहरू चाहिँ के थियो भन्नु होला भने कर्मचारीलाई भत्ता, हजुर, मतपत्र छाप्ने खर्च, हजुर, त्योभन्दा अर्थ नगरे हुन्थेन र खास गर्ने हो भने यति पैसा र उति पैसा खर्च गर्ने भन्ने कुरा त गर्नुपर्ने कारण पनि थिएन। अनि यसरी महँगो चुनाव गर्नुभन्दा उहाँहरूलाई के चाहिँ उहाँहरूलाई सुझाव छ मेरो भने अब होइन हामी भइरहेका छौँ, यही हामी नै खाइरहने, अब चुनाव गर्नु पर्दैन भनेर चलाइदिनुहोस् न। बरु त्यो 6 अर्बले एउटा केही उद्योगहरू खोलिदिएदेखि विदेशमा गएर खाडी मुलुकमा पसिना चुहाउन गएका नेपालीका छोराहरू युवाहरूलाई यतातिर केही काम दिन मिल्थ्यो कि? तपाईँहरूले यो चुनाव गरेर के चाहिँ गर्नुहुन्छ र तपाईँहरूको उद्देश्य के छ? अनि हामीले यो गर्न लाग्यो भन्ने पनि यहाँ कुनै छ र गर्न लागेका कुराहरूमा निश्चित छ केही? उहाँहरू त ढाँट्ने, जनतालाई ढाँट्ने भन्दा केही पनि गर्नुभएको छैन। त्यसै भएर त्यो 6 अर्ब किन खर्च गर्ने, चुनाव गर्नु पर्दैन भन्छु म त। यो चुनावले वैधानिक चुनाव हो भन्ने पनि म त भन्नै सक्दिनँ। त्यो 6 अर्ब त अब सरकारको कुरा भयो। जब व्यक्तिगत भनौँ न, जस्तै चुनावमा उठ्ने उम्मेदवारहरूको खर्च, त्यसले त झन् राज्यलाई कति भार पर्ला? अब कुरो के छ भन्नु होला भने त्यो पैसा बाहिरबाट त पक्कै आउँदैन। अब यहाँ त भन्नुपर्दा छर्लङ्ग भइसकेको छ, धेरैजनाले भनिसक्नु भएको छ। अब माओवादी अध्यक्ष पुष्पकमल दाहालले नि पैसा धेरै चाहिन्छ चुनावमा, हामीसँग अलि त्यति धेरै छैन अरूसँग भन्दा पो भन्नुभएको छ। अब पैसा त मैले सुनेको छु, हो होइन म प्रमाण दिन सक्दिनँ, सञ्चार माध्यममा आएको सुनेको कुराहरू नगर्ने हो। त्यसमा के छ त भन्दाखेरि अब पहिला अब पार्टीमा केन्द्रमा पैसा दिएर टिकट किन्नुपर्छ अरे हो। अनि टिकट किनेर गइसकेपछि अनि फेरि त्यहाँ सम्पूर्ण कता कता भोट किन्नुपर्छ अरे। अनि किनिसकेपछि अहिले त के छ भन्दा चुनाव लड्नु भने त देश र जनताको सेवा होइन, त्यो त बिजनेस, ठुलो बिजनेस भएको छ। तर बिजनेस गरेपछि चाहिँ व्यापारी
सबैले नाफा अलिअलि त खान्छन् भन्ने हो, तर त्यहाँ चाहिँ के भन्दा जित्नेले खाने, अरू हार्ने रुँदै हिँड्ने, अनि फेरि कहिले कुरेर अनि त्यो बेला खाउँला भनेर उनी त्यो आशमा उभ्ने र अनि देश जसरी हुन्छ लुट्ने होडबाजी चलेको छ। यो निर्वाचनको कुनै औचित्य छैन। यो त एउटा साइकल जस्तै हुने भयो, जस्तै त्यो पुतलीको त्यो लार्वाको त साइकल हुन्छ नि, त्यस्तै खालको। यहाँ निर्वाचनमा चुनावमा पैसा खर्च हुन्छ, व्यापारीले निर्वाचनमा उम्मेदवार लड्नेलाई पैसा दिने, भोलि उसले जितिसकेपछि अब कहाँ उसले के मिलान गर्नुपर्ने हो, व्यापारीलाई फेरि फिर्ता गर्नुपर्ने, यहाँ गुण लगाउनु पर्ने, यस्ता कुराले त मारमा त त्यो तल्लो स्तरको जनता पर्ने भयो नि त। तल्लो स्तरको जनता मारमा, देश मारमा परिसक्यो। यहाँले उठाउनु भएको कुराहरू के छ भन्नु होला भने अहिले सडक कालोपत्रे गर्ने भनेर कालोपत्रे गर्ने, अनि कालोपत्रे गर्दाखेरि के त भन्दा ठेकेदारसँग सरकारको जुन जुन निकाय छ सबै मिल्यो भगत गर्ने, अनि यसो लिपिया जस्तो गरेर पैसा चाहिँ खाइसक्ने, अनि 1 महिना नहुँदै फेरि ढलले खन्न थाल्ने हो। अनि त्यसो गरिदिएपछि के भयो भन्दा अर्कोपल्ट फेरि ठेकेदारलाई र त्यहाँ सरकारले अनि त्यहाँ मिलिजुली खानलाई फेरि टाल्नलाई अनि अर्कोपल्ट कुन चाहिँले गर्ने हो, खन्ने हो, ढलले खन्ने, अर्कोले पानीकोले खन्ने, केले खन्ने, जसरी हो भत्काउने, लुटिरहने, खाइरहने, यो त घुमिरहने प्रक्रिया अघि भन्नुभयो पुतलीको चाहिँ चलिरहेछ। जस्तै पछिल्लो समय यो खरिद नियमावली संशोधन गरेका छ सरकारले, अब यो पनि यसैसँग जोडियो, किनभने नेपालकै लगानीकर्ताहरूलाई 5 अर्बसम्म उनीहरूलाई लगानी गर्न दिने, विदेशीलाई त्योभन्दा कममा नदिने भनेर। पहिला 1 अर्ब थियो, 3 अर्ब भयो, अहिले अब निर्वाचनको नजिकमा आउँदा 5 अर्ब पुर्याइएको छ। अब यो पप्पू कन्स्ट्रक्सन जस्ता जुन विगतमा धेरै विवादमा आए नि, अब यिनीहरूले यसरी भेटाए भने त के होला देश? अब यस्तो छ, यो के गर्न खोजेको हो भन्नु होला भने लुट्ने जतिले लुटौँ भनेर अब पशुपति शर्माले एउटा भन्नुभएको थियो, लुट्न सके लुट कान्छा लुट, अब नेपालमा यो छुट अन्त विदेशमा छैन यो छुट भन्नुभएको थियो नि, जुन भन्नुभएको थियो त्यस्तै अब यहाँ के छ भने सानो तिनो गरिबले गरेर खान पाउँदैन है भने हो, गरिबले खान पाउँदैन, तिमीहरूले खान पाउँदैन, हामी खाने, मिलिजुली हामी खाने भनेर उहाँहरूले गरेको काम हो। सानोलाई खै त केही छ र? किनभने त्यसमा त ठुला ठेकेदारहरू भनेका 5-7 जना 8-10 जना कति छन्, उनीहरूको बिचमै खेल्ने भयो त 5 अर्ब त होइन। त्यो 5 अर्ब पनि त्यहीँ खेल्छ। त्यो मात्रै नभएर राज्यको सम्पूर्ण ढुकुटी नै त्यहीँ घुमिरहेछ, सबै त्यहीँ खाइरहेको छ र नेपाली जनताको रगत र पसिना, युवाहरूको खाडीमा गएर त्यो रगत र पसिनाले कमाएको पैसाले यहाँ दाइँ गर्ने त उनीहरू मात्रै भएको छ नि। नेपाली जनताले के चाहिँ सुविधा पाएको छ र? ल भनिदिनुहोस्, के चाहिँ सुविधा पाछ? भनेपछि केही ती ठुला घरानाहरू मात्रै अब रजाइ गर्ने भए? होइन, गरिरहेछन् नि। रजाइ गरेको कुरा चाहिँ यहाँले उठाउनु भयो, रजाइ गरेको स्पष्ट देखिया छ। कसरी भन्नु होला भने अस्ति भर्खर पार्टीहरूको सबै दललाई भनौँ, माओवादी जनयुद्धमा कतिले चाहिँ अब बलिदान दियो भनिएको छ, जनयुद्ध भनिएको छ होइन, त्यो द्वन्द्वकालमा। अब यस्तो होला भनेर त उनीहरूले त यो त्यसमा त पक्कै लागेको थिएन। के चाहिँ सिकाइएको थियो, के बनाउने भनिएको थियो, के बनाइयो हो। त्यो बेलाको के त भन्दा माओवादीको आवाज के थियो त भन्नुहोस्? अब भारतलाई चाहिँ विस्तारवाद, अमेरिकालाई साम्राज्यवाद, उनीहरूले भनेको कुरो। अब अहिले भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद कसरी चोखियो हो? अब भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद चोख्याउने यहाँ चाहिँ के चाहिँ काम भयो? त्यो चोख्याउन मिल्ने? अब उहाँहरूले के भन्दा चोख्याइसक्नुभयो। अहिले त अब पुष्पकमल दाहालले नि भन्नुभयो, सरकार बनाउने बेला भारतलाई कम्फोर्टेबल हुने सरकार हामी बनाउँछौँ त भन्नुभएकै हो। अब त्यसपछि फेरि सोधिएको बेलामा भारतलाई कम्फोर्टेबल बनाउने सरकार बनाउने भन्नुभएको त भन्दा त्यति मात्रै चाहिँ होइन भनेपछि त्यो त पक्का हो भनिदिनु भयो नि, त्यो भाषाले, उहाँको भाषाले। त्यति मात्रै चाहिँ होइन भनेपछि त्यो त पक्का हो, त्यति मात्रै होइन, अरू पनि हो, अरू पनि छ, अरू पनि हो, अरू पनि छ, त्यो बुझियो। त्यति मात्रै होइन भन्नुभएको कुरा नै के हो, त्यो चाहिँ अदृश्य नै छ होइन। अनि अब यसलाई कसरी बुझ्ने? अनि यो चुनावको औचित्य के, अनि दलहरूको औचित्य के? अब मैले भन्नुपर्दा त यसमा त कुनै औचित्य छ जस्तो त मलाई लाग्दैन। मलाई त के भन्न मन लाग्छ भने अहिले देख्दाखेरि 72 को दस्तावेजले नेपाल धान्न सकेन। दाम्लो चुडाएर हिँड्ने बेला भयो जस्तो, हाम्रो बानेको भैँसीले दाम्लो चुडाएर बाली खाँदै हुने भइसक्यो जस्तो भएको छ। किन, के भइरहेको छ अहिले भन्नु होला भने
अब म तपाईँलाई भन्छु, मैले कुनै दस्तावेज पढेको छु, चीन र भारतको बिचमा भएको त्यति बेलाको दस्तावेज, जति बेला बेलायतले भारतलाई चाहिँ कब्जा गरेर आफ्नो उपनिवेश बनाइरहेको थियो। त्यो बेलामा के त भन्दाखेरि बेलायती साम्राज्यवाद भनिएको, जसले कुनै बेलामा अमेरिकालाई पनि आफ्नो नियन्त्रणमा राखेको थियो, आफ्नो उपनिवेश बनाएको थियो। हो, त्यो देशले मिच्दै आइरहेको अवस्था थियो। मिच्दै आइराख्दाखेरि हाम्रो पश्चिम किल्ला काँगडा हुँदै मधेसको सबै हाम्रो मिचिसक्यो, जोगाइदिनु पर्यो भनेर चीनलाई लेखेको पत्र मैले पढेको छु, नेपालले लेखेको हो। र नेपालले के पनि भनेको छ भने त्यो फिरङ्गीले आएर हामीलाई यसरी गरेर कागज पनि गराइसक्यो, हाम्रो देश जम्मै खाइसक्यो, नहुने नमान्दै बाध्यतामा नि कागज गराइसक्यो। तिमीले त्यहाँबाट पत्र लेखिदिने काम भए त्यो फिरङ्गी हटेर जान्थ्यो, हाम्रो देश बच्छ कि भनेर पनि लेखेको पत्र मैले पढेको छु। अब त्यसरी नै अहिले चाहिँ के भइराख्यो भन्नु होला भने, अब यहाँ अहिले भन्नुपर्दा नेपाली जनताले त्यति बेला के बुझिया थिए जस्तो लाग्छ भने, सर्वसाधारणले अब जान्ने बुझ्नेको लागि भन्न मिल्दैन कुरा म भन्दिनँ। सर्वसाधारण नेपाली नागरिकले के बुझिया थियो भने, त्यो बेलामा आवाज थियो होइन, यहाँ सबै दलहरूले नराम्रो गर्यो, हामी भयो यसो गर्छौँ भन्ने माओवादीहरूले भूमिगत कालमा त्यही आवाज उठाएको थियो। अब गाउँघरमा कहाँ घटना के भयो, कसको ज्यान गयो, के भयो, कहाँबाट के भयो, कसले के भन्नुभयो, त्यो कुरा त सर्लङ्गै छ, यसलाई भनिरहनु पर्दैन। यिनीहरूले यो जुन कानुन पारित गर्न खोजिराखेका छन्, सङ्क्रमणकालीन कानुन, जस्तै त्यति बेला द्वन्द्वकालमा जति पनि दोषी ठहरिएका ती माओवादीहरू अनि सँगसँगै मानव अधिकार उल्लङ्घन गरेकाहरू र उनीहरूलाई के उन्मुक्ति दिनको लागि यो कानुन यिनीहरूले पास गर्न खोजेका हुन्। अब यहाँनिर यो कुरा कस्तो छ भन्नु होला भने, यो त उहिले टुङ्ग्याउनु पर्ने, शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने भनेर कुरा उठाइ हुन्छ। अब शान्ति प्रक्रिया कसरी टुङ्ग्याउने त? अब यहाँनिर के हुन्छ भने, अब द्वन्द्व पीडितले न्याय पाउने भन्ने हुन्छ। पीडितले न्याय पाउने भने चाहिँ के त भन्दा मान्छे मार्नेलाई सजाय हुनु पर्यो, परेन, कसैको दुला मरेछ भने त्यहाँ सजाय हुनु पर्यो। अब त्यो सजाय गरिरहेर चाहिँ समाधान निक्लिला त फेरि जो मार्ने मान्छे भने त सरकारमै हुनुहुन्छ, मैले मारे मेरो जिम्मा लिन्छु भनेर त पुष्पकमलले नि भनिसक्नु भएको छ नि। 5,000 को त म जिम्मा लिन्छु, 17,000 होइन त उहाँले भनिसक्नु भएको छ। अब त्यो 5,000 को चाहिँ जिम्मेवारी उहाँले लिएको, उहाँलाई नै जेल हाल्नु पर्यो त्यसो भए त। अब त्यसो गरे पनि यहाँ यो त शान्ति त हुँदैन। 5,000 होइन, एउटाको मात्रै जिम्मेवारी लिए पनि सजाय होइन पर्थ्यो। 5,000 को त झन् भनिसक्नु भएको छ, त्यो पर्थ्यो। तर अब के छ भन्दा शान्ति प्रक्रिया टुङ्ग्याउने भन्ने कुरा चाहिँ नाटक हो भने बेग्लै कुरा छ। अब शान्ति प्रक्रिया टुङ्ग्याउने हो भने अब के थियो त भन्दा माफी मिना दिनु पर्यो नि, माफी दिने हो नि। अब त्यो यतिन्जेल गल्ती गरिसकिहाल्यो, अब गल्ती गर्दिनँ भनेर माफ माग्यो, माफी दिएँ। अब गल्ती गर्नेले पनि मैले गल्ती गरेँ, यो झुक्कानमा गरेको भइहाल्यो भन्ने, र अनि जो पीडा पर्नेले पनि ल गरिस् जेसुकै भयो नि माफी दिने भन्ने कुरा चाहियो। अब अर्को कुरा के छ, अस्ति एकजना नेताले के भन्दै हुनुहुन्थ्यो भने, हो होइन उहाँलाई थाहा छैन, उहाँ त्यो नभइकन त्यसै चाहिँ भन्नु नपर्ने, अस्ट्रेलिया जानलाई पुष्पकमल जानै सक्नुहुन्न पनि भन्नुभयो हो। तर कुरो चाहिँ कस्तो छ भने, अब त्यसरी भन्दाखेरि प्रमाणको आधारमा भन्नुपर्ने हो। अब यो त्यसको माफी दिने कसले त? अब भन्यो भने यहाँ माफी दिने कुरा गऱ्यो भने माफी दिने मान्छे छैन यहाँ, माफी कसले दिने? अब अन्तर्राष्ट्रिय जगतले के भन्नु पर्यो भने, अब यो 72 को दस्तावेज भनेको सही बाटोबाट यो आएको छैन, यो आफै अवैधानिक बाटोबाट आएको छ। त्यसो भएर यसले गरेको म त के भन्छु भने, सम्पूर्ण प्रक्रिया देशको लागि अवैधानिक छ, यो वैधानिक हुँदै होइन। त्यो जुन संविधान भनिएको दस्तावेज अवैधानिक बाटोबाट पसेको छ भने त्यसले गरेको कामहरू कसरी चाहिँ वैधानिक हुन्छ? अब यो कुरा यहाँनिर अहिले भर्खरै भनिदिनु भयो चोलेन्द्र शमशेरले होइन, मैले हाउस चाहिँ बिउत्याइदिएको हाउस, अब मैले नराम्रो काम राम्रो गरेको हो भने मलाई मावियो किन लागेको हो? राम्रो गरेको हो भने, नराम्रो गरे हो भने, मैले अवैधानिक गरे हो भने यो सरकार वैधानिक कसरी भयो भन्नुभयो नि होइन? अब यो जटिल प्रश्न भएन एउटा कुरा। अर्को कुरो के छ भन्नु होला भने, ल हेर्नुहोस् त राज्यको कुरा गर्नुभयो, कानुन खै त? अब फलानुले यति भाग मागेको, फलानुले यति भाग मागेको भनेर चोलेन्द्र शमशेर
प्रधान न्यायाधीश भनौँ न, अहिले निलम्बनमा पर्नु भएको प्रधान न्यायाधीश भन्नुहुन्छ गएर हाउसमा हो। अब अनि के छ भन्दाखेरि अब दलहरूले भनेका कुराहरू त यसरी भयो, यसरी गर्यो, अब कसैले परमादेशमा गर्यो भनेको छ, अब त्योभन्दा अगाडिको काम न्यायाधीशले यसो गर्यो भनेर सबै पार्टीले सबै दोष लाछन्। अब नेपालको न्यायालय कहाँ पुगेछ ल भन्नुहोस्। अब फलानु वकिलले चाहिँ यो कोटामा आएको थियो, फलानु वकिलले यो कोटामा आएको थियो, न्यायाधीशमा आएको थियो, यसो र उसोमा आएको थियो भनेर चोलेन्द्र शमशेरले भनिसकेपछि नेपालको न्याय कहाँ पुगेछ? त्यो नदिँदा मलाई अब महाभियोग लगाइयो। अब के छ भन्नु होला भने राणा शासनकालमा श्रीतिन महाराजको हुकुमले सबै कुरा हुन्छ भनेर अब त्यहाँ ल्याएपछि गल्ती गर्न ल्याएपछि यसलाई काटिदियो भनेपछि काटिदियो, कानुन लाग्थेन भने जस्तो। अब अहिले मलाई चाहिँ यो के लाग्छ भने दुर्भाग्य नेपालको सबै संरचना ध्वस्त पार्ने भन्ने कुरा त पहिलेदेखि हुँदै आएकै थियो। अब यो ध्वस्त हुँदा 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 त अब अहिले अब के भयो भन्दाखेरि मन्त्री परिषद र सांसद हाउसमा पो सम्पूर्ण कुरा गयो। अहिले हेर्दाखेरि त अब त यो न्यायालय नै खारेज गर्दै हुन्छ कि जस्तो लाग्यो मलाई। पछिल्लो समय त अझ यस्तो पनि देखियो गठबन्धन सरकार नै न्यायालय हो कि जस्तो पनि देखियो है। ल मैले त्यही भन्न खोजेको त्यही हो नि। किन भन्नु होला भने न्यायालय त बाँकी नै रहेन नि। अब किन भयो प्रधान न्यायाधीशले आइज तैँले चाहिँ यहाँ बयान दिन आइज भनेपछि प्रधान न्यायाधीश शुल्क त्यहाँ जानु पर्यो, परेन? अहिले घटनाक्रमले त जानु परेन। अब के त भन्दा 1/4 सांसदले चाहिँ अनि उहाँलाई महाभियोग दर्ता गर्न पाउने भइहाल्यो, गएपछि निलम परिहाल्यो, बोलाएपछि जानु परिहाल्यो भनेपछि त्यो नियन्त्रण कहाँ भयो त? सर्वोच्च अदालत सबै न्यायालय भन्दा थर्कमान। अब त्यहाँ अब कतिले भन्छन् के त भन्दाखेरि न्यायाधीशले फलाउनलाई भेट्न हुन्न, अब के नभेट्ने हुन् र? नभेटेदेखि उनीहरूको जाहिर जाँदो रहेछ। अस्ति अब नेपाली काङ्ग्रेसका एउटा नेताले पनि त भनिसक्नु भयो नि त, यो सरकार हामीले यो कारणले यस्तो कारण हो। ल त्यहाँले सम्झाउनु भयो, मिनेन्द्र रिजाललाई भन्नुभयो होला जस्तो लाग्छ मलाई है। अब के त भन्दाखेरि यो यस्तो यो उहाँले बोल्नु हुन्थेन, उहाँलाई नै थाहा छ त्यस्तो कुरा। बोलिसकेपछि उहाँको जिब्रो थुतेर पाता राखिदिनु पर्ने हो कि होइन? कसले राख्ने? त्यो राख्ने क्षमता भाला थाहा छ कि छैन त्यो पनि म जान्दिनँ। त्यो उहाँले हुन्थेन त्यो पनि हामीलाई थाहा छैन, हामी सर्वसाधारण नेपाली नागरिकलाई। अब उहाँले त भनिदिनुहुन्छ के भने माधव नेपाल र बाबुराम भट्टराईलाई जोगाउन जेल जान्थ्यो, जोगाउनको लागि हामीले यो काम गर्दै हो भनेपछि सरकार किन बनाएर छ, कसरी बनाएर छ त्यो उहाँले हो कि होइन त्यो कुराहरू? अब त्यो ललिता निवास काण्ड के काण्डको कुरा माधव नेपाल र बाबुराम भट्टराई जेल जानुपर्ने कारण के थियो त? नभए आरोप उहाँले लाउन मिल्छ? हो भनेदेखि आरोप हो भने पुष्टि हुनुपर्छ, पर्छै पर्दैन भन्नुहोस् त? अनि नेताहरूले जे बोलिदिए पनि हो नि, जे पनि बोल्न लाग्नु भयो नि, जे पनि बोल्न लाग्नु भयो। मैले कुनै दिन भन्ने गरेको छु बाबुराम भट्टराईले संविधान बनाउँदा ठिक छ भन्नुभयो, सही गरेर निस्किनु भयो, भएपछि ठिक छ भने भन्नुपर्छ। बाहिर निस्केपछि पुष्पकमलले 21 अर्ब लगेर उहाँ स्विजरल्यान्डमा पैसा राखे, अब पार्टीको पैसा हिनामिना गरेको थाहा पाएपछि म बाहिर आउँ भन्नुभयो। अहिले त फेरि घाँटी जोडिसक्नु भयो। त्यही त म भन्दैछु। अनि त्यसपछि बुढी गण्डकी प्रोजेक्टको पनि केपी ओली, पुष्पकमल र शेरबहादुरले 3 अर्ब खायो भन्ने उहाँ नै हो। त्यो पनि अब अहिले चाहिँ अब कहाँबाट चोखियो त? त्यो चाहिँ होइन भनिरहेछ भनेर माफ मागेर कि बाबुराम भट्टराई कान समातेर उठबस गर्नु पऱ्यो कि प्रमाणित गर्नु पऱ्यो? पर्दैन। हो भनिसकेपछि जे पनि बोल्न हुँदो रहेछ त यहाँ। अहिले सांसद पदको लागि त्यो सबै बिर्सियो, सबै कुरा। अब के बाँकी रह्यो त भन्नुहोस् त? केही बाँकी छ यहाँ? अब के भयो अहिले अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद भनेर भनेको माओवादीहरूले के त अब यहाँ चाहिँ अब अहिले चोख्याउने काम चाहिँ राम्रो भएको काम चाहिँ के त भन्दाखेरि एमसिसी भित्री आएर हो त? ल हेर्नुहोस् है। अब अर्को कुरा यहाँनिर एउटा कुरा मलाई भन्नै मन लाग्यो। अब अहिले हाउसले पास गरेर आजै चाहिँ अब सभामुख कहाँ गएर राष्ट्रपति कहाँ जाँदैछ अरे भन्ने पनि सुनिएको छ नागरिकता विधेयक। अब यहाँ के गरेँ म तपाईँलाई भन्नु है। भन्नुपर्दा वीरगञ्ज चिनी कारखाना खै कसले खायो? पञ्चायतले खायो त होइन? भिरकुटी कागज कारखाना खै भन्नुहोस्? बाँसबारी छाला जुत्ता कारखाना खै? विराटनगर जुट मिल खै? हो। अनि यस्ता कारखानाहरू सबै बेचेर सक्नुभयो। अब यहाँनिर कुरो के छ? किन बेच्नुभयो? त्यो पनि म कारण भनिदिन्छु। के छ भने यहाँ उद्योग धन्दा खोल्यो र त्यो उद्योगको सामान बाहिर गयो भने त हाम्रो जसले यहाँ चाहिँ सामान पठाउँदै उसलाई त घाटा हुने भयो नि। यो बन्द गरिदिएपछि त उतैबाट ल्याउनु पऱ्यो नि। हो त्यो कारणले गर्दाखेरि सारा कुरो यहाँ बन्द गरिदिँदै हुनुहुन्छ, उहाँहरूले ध्वस्त गर्दै हुनुहुन्छ। अब के छ भन्दा
अब त्यहाँ चाहिँ कति कति त्यो उद्योगहरूमा काम पाउने हुन्थ्यो, कति धागो उद्योगहरू बन्द गरिदिनु भयो। हेटौँडा कपडा कारखानाको के हालत छ देख्नु भएकै छ हो। त्यहाँ कति मजदुरले काम पाउँथ्यो, त्यो मान्छेलाई चाहिँ उहाँ विदेशमा बेच्ने एउटा कुरा र अर्को कुरो के गर्दै हुनुहुन्छ अहिलेको विधेयक भन्दा। अब यहाँ एउटा उद्योग चाहिँ ठुलो उद्योग खोल्न लाग्नु भएको छ उहाँहरूले, त्यो तपाईँलाई पनि थाहा छैन कि? हजुर भन्नुहोस्। ठुलो ठुलो उद्योग खोल्न लाग्नु भएको छ। के कुरो हो भने यो डलर भित्राउनु पर्ने, सामान निर्यात गरेर डलर भित्राउनु पर्ने थियो। यहाँ चाहिँ के गर्नुभयो भने भरि भराउ बनाउने एउटा उद्योग, देशमा भरि भराउ बनाउने उद्योग चाहिँ यो नागरिक बनाउने, विदेशीलाई नागरिक बनाउने उद्योग चाहिँ नागरिक बनाउने, विदेशीलाई चाहिँ नेपाली बनाउने चाहिँ उद्योगहरू उहाँले खोल्नु भएको छ। अब त्यो खोल्नु भएको उद्योग के चाहिँ भन्छु मैले भन्नु होला भने भित्रदेखि भन्दा कुनै पनि नेपाली नागरिकले नागरिकता पाउनुपर्छ। अनि यहाँ अब वंशज र अङ्गीकृतको कुरा आइरहेछ। जो जन्मसिद्ध भएर यहीँ जन्मेर उसले जन्मसिद्धको प्रमाणित रूपमा नेपाली नागरिक पाइसक्यो भने उसले पाएको सन्तान वंशज हुन्छ, किनभने त्यो वंश भयो नि त, वंशबाट आएको हुन्छ। त्यसमा नि मेरो भन्नु केही पनि छैन। तर अब कुरो के छ भन्नु होला भने अहिले यहाँ बिहा गरेपछि नागरिकता दिने जुन कुराहरू छ अनि जन्मिएपछि यहाँ जन्मियालाई नागरिकता दिने दुईवटा जुन कुरा छ, त्यसले के भन्दा एउटाको अघि नै भने नागरिक बनाउने, धेरै नागरिक यहाँ भित्राउने, डलर पैसा तान्नुपर्ने ठाउँमा नेपाली बनाउने विदेशीलाई त्यो उद्योग ठुलो खोल्नु भएको छ। अब यहाँनिर अर्को पनि एउटा उद्योग खुल्छ। बोर्डरहरूमा चाहिँ प्रसुति गृहहरू धमाधम खुल्नेछन्, नेपालको एक पैसा नि लाग्ने छैन। उहाँहरूले त्यसमा सफल हुनुहुन्छ। ठुल्ठुला अस्पतालहरू खुल्छन् बोर्डरमा। किन त्यो तपाईँलाई थाहा छ? अनि यहीँ हाम्रै छिमेकी पारीको मान्छेहरू सुत्केरी हुने बेला 1 घन्टा अगाडि हत्तरपत्तर ल्याउनु परेन, काठमाडौँ आइपुग्दा धेरै बेर लाग्छ नि। हजुर हो, त्यसो भएर बोर्डरमा चाहिन्छ। एउटा अस्पतालले भयो भने धान्दैन, धेरैवटा अस्पताल चाहिन्छ। ती अस्पतालहरू खुल्छ, त्यो मेरो विचार है। अब त्यसरी खुल्छ। अनि अर्को कुरा छ। कसरी छ भन्नु होला भने एउटा विदेशी महिलाले, हाम्रो छिमेकी मुलुकको महिलाले नेपाली केटासँग बिहा गर्नुहुन्छ। अब विवाह गरिसकेपछि उहाँले नागरिकता त पाइहाल्नुभयो। आज बिहा गरेको 10 दिनपछि भएपछि उहाँले के गर्नुहुन्छ भन्दा आएपछि 20 दिनपछि चाहिँ नागरिकता पाएको 20 दिनपछि उहाँ डिभोर्स गर्नुहुन्छ। उहाँ त नेपाली भइहाल्नुभयो, फेरि अर्कोलाई ल्याउनुहुन्छ, फेरि डिभोर्स गर्ने। अब यो त प्रक्रिया त कस्तो राम्रो चल्छ भन्नु होला भने हो, नागरिकता बनाइदिइरहने, ल्याउँदा डिभोर्स गरिरहने, नागरिकता बनाइरहने, डिभोर्स गरिरहने, नागरिकता बनाइरहने। यो पनि प्रक्रिया चल्न बेर छैन। जस्तै पछिल्लो समय त अब अलिकति नेपालमा यो मानव तस्करको क्रम पनि बढ्या छ भनेर भनिएको छ। अब आँकडाहरू देखाएको छ। मानव तस्कर त यो सरकारै हो नि, यो सरकार मानव तस्कर होइन। एयरपोर्टमा अहिले पनि हेर्न गयो भने अहिले त रातिमा पनि प्लेन चल्छ नि त। उद्योग जति ध्वस्त बनाउने र नेपालीको छोरालाई खाडी मुलुकमा लगेर बेचे होइन र यो उनीहरूको रगत मासु खा होइन र। अब योभन्दा अरू के छ र? अब सरकारले गर्न के बाँकी राखेको छ र? अब यो हामीलाई त के भन्दा समाचार माध्यममा आएको कुरा नै हामीले भन्ने हो, किनभने हामी त्यो भित्री ठाउँमा हामी छैनौँ, हामीलाई थाहा हुँदैन हो। अब के थाहा नभई हुँदो रहेछ भन्ने कुरा। समय छ नि, यी राजनीतिक दलहरू स्वतन्त्र उम्मेदवारसँग अलिकति डराएका हुन्, जस्तै स्थानीय तहको निर्वाचन हेरिसकेपछि। यस्तो छ, स्वतन्त्र उम्मेदवारसँग डराउन त पक्कै डराउनु भएको होला। तर उहाँहरूले त्यति डराउनु भए पनि छैन कि भन्ने पनि लाग्छ। किनभने चुनाव नाटक मात्रै हो कि त्यो पनि लाग्छ। अनि स्वतन्त्र उम्मेदवार चाहिँ कस्तो छ भने अलिकति चेतनशील नागरिक चाहिँ अब पहिले चाहिँ परीक्षा लिइसकेको व्यक्तिहरूलाई उहाँहरूले नदिनुपर्ने हो। त्यो अवस्था आउँछ कि भन्ने चाहिँ केही चाहिँ उहाँहरूको मनमा होला। स्वतन्त्र भनेको चाहिँ के छ भन्दा यहाँ काठमाडौँमा जित्नुभयो, पूर्वमा जित्नुभयो हर्क साम्पाङले होइन। त्यो कस्तो छ भन्नु होला भने अहिले यहाँको चेतनशील नागरिकहरूले यस्तो होइन है भन्ने भए। तर गाउँमा के छ भने अब यहाँ उहाँहरूले अहिले दलहरूले नेपाली नागरिकता चाहिँ नेपाली छ, तर भावना त्यो नेपाली नै होइन भन्ने बनाइदिइसक्नुभयो। सबै के छ भन्दा काङ्ग्रेस, एमाले, माओवादी फलान पार्टी छ, नेपाली भन्ने हराइसक्यो। त्यो पना हरायो। किन हरायो भने आज एउटा कुरा नेताले भन्यो त्यही कुरा हो, त्यही कुरा भोलि होइन भन्छ, फेरि त्यो पनि हो। यस्तो गर्यो भने कसरी हुन्छ? अब त्यो कुरा किन भन्नु होला भने अस्ति भर्खरै एमसिसी पास गर्ने बेला गर्दिन भनेर त्यत्रो जनता उचाले होइन र।
अनि अघिल्लो दिन गर्न हुने एमसिसी सडकमा त्यही जनताहरूले के टाउको फुटायो, त्यही त होइन, टाउको फुटायो। अब यो एमसिसी पासै गर्नुहुन्न भनेर नि त्यसैले टाउको फुटायो। त्यो फुटिया टाउको अनि यो गलत छ भन्यो त्यही फुट्नेले, अनि भोलिपल्ट उसको नेताले पास गरिदिएपछि यो ठिक हो भने त्यही टाउको फुटियाले भन्छ। जस्तै अहिले पछिल्लो समय जस्तै अनधिकृत संरचनाहरू जस्तै काठमाडौँको मेयरले भनौँ उहाँको एउटा अगुवाईमा अहिले जुन भत्काइयो नि, यो गर्दाखेरि किन नेताहरूको फेरि टाउको दुखाइ? यस्तै तालले जाने हो भने त काठमाडौँ ध्वस्त हुन्छ भनेर उहाँहरू बोल्दै हिँड्नुभएको छ। अब यस्तो छ, कुरा के छ भन्नुहोला भने त्यो चाहिँ अब यहाँ यो दल उ दल नभनौँ, सबै दलले के गरेका छन् भन्दा त्यो झाप्रोमा गएर अनि मैले जितेँ भने चाहिँ तँलाई चाहिँ मजासँग भनिदिन्छु, अझ वर सडकमै उहाँहरू दिन्छु भन्ने यिनीहरूले बिहा छैन भनेका छन्, मलाई लाग्छ पक्कै भनेका छन्। अनि त्यहाँबाट अहिले के छ भन्नुहोला भने त्यो के छ भन्दा अहिलेको फोहोरको कुराहरू हामी हेरिरहेका छौँ। अब के छ यहाँनिर भन्दा सबै अब काठमाडौँ फोहोर होस् नहोस् मतलब छैन कि अहिले काठमाडौँ फोहोर बनाउनेमा दलहरू सबै छन्। अहिले त हजुरकै धादिङकै पनि त्यहाँका मेयर उपमेयर गठबन्धनकैहरूले पनि विरोध जनाइराखे। त्यही त गठबन्धनदेखि लिएर सबैले दलहरूले किन त भन्दा यो चाहिँ सफा गर्न हुँदैन भनिरहेछन्। किन भन्दा फोहोर त्यहाँको हामीलाई किन भनेका छन्, तर एउटा कुरा चाहिँ यो हो कि फोहोरमाथि राजनीति, फोहोरको काठमाडौँको फोहोर हामीले के दुर्गन्ध किन खेप्नुपर्ने भने त्यो कुरा त ठिक हो, तर के त भन्दा हाम्रो नेताले गरिदिए हुन्थ्यो अरूले गरे चाहिँ हुँदैन भने बेठिक हो। तर अब अहिले यहाँ के छ भन्दा दलहरू मलाई लाग्छ के छ भने बालेन्द्र शाहको त पार्टी छैन। अब त्यो बालेन्द्र शाहलाई चाहिँ नराम्रो बनाउने, उहाँहरू आफू राम्रो गरेर राम्रो बन्नेमा होइन, उसलाई नराम्रो भनेर आफू राम्रो बन्ने, काठमाडौँलाई दुर्गन्ध फोहोर खत्तम बनाएर जस लिनेमा पो दलहरू लाग्यो जस्तो लाग्छ मलाई। योभन्दा दुर्भाग्य अरू हुन्छ र केही? अनि स्वतन्त्र उम्मेदवारहरूलाई त्यो एउटा स्वतन्त्रता पनि त रहेछ नि होइन? किनभने कसैको फोन आउँदैमा उठाउनु परेन नि त, जस्तै प्रधानमन्त्रीले गर्लान् अथवा कुनै मन्त्रीले गर्लान्, स्वतन्त्रलाई त स्वतन्त्र भयो नि, उसको कुनै दल छैन। अब यस्तो छ, निर्धक्कसँग काम गर्न पाइँदो रहेछ जुन अहिले काठमाडौँमा देखिया छ नि त होइन? अनधिकृत संरचना भत्काइयो, कति राजस्व अहिले सङ्कलन पनि भइराखेका छ, 7 वर्षसम्म नतिरेकाहरूले अहिले राजस्व तिरिराखेका छन्, त्यो त राम्रै पक्ष भयो होइन? त्यो नराम्रो पक्ष भन्नै हुँदैन। अब स्वतन्त्रले के गर्नुपर्छ भने स्वतन्त्र हो भने फोन उठाउने र नउठाउने होइन, प्रधानमन्त्रीको नि उठाउने नि फोन त। हजुर, फोन उठाउनुपर्छ, फोन कसैको नउठाउनु मलाई म राम्रो भन्दिनँ। तर कुरो के भन्नु होला भने प्रधानमन्त्रीदेखि लिएर तल कुल्लीको जोसुकै आओस् फोन उठाउनुपर्छ। फोन नउठाएर नगर्नु बोल्नु त्यो म अपराध ठाउँ सम्झिन्छु होइन, किन उसलाई डर भएन। तर कुरो चाहिँ के छ भन्नु होला भने अब त्यहाँ त कुनै एउटा सर्वसाधारण नेपाली नागरिकलाई अप्ठ्यारो परिरहेको होला, नचिनिया नम्बर नउठाउने, प्रधानमन्त्रीको नउठाउने गरेर बर्बाद भयो नि, सबै उठाउनुपर्छ फोन। तर कुरो के छ भने प्रधानमन्त्रीले यो यति काम गर्नुहोस् न भन्दा सानोतिनो ठुलो जुनसुकै होस्, नराम्रो काम चाहिँ प्रधानमन्त्रीज्यू यो काम राम्रो कुरा होइन, यो चाहिँ मलाई दबाब नदिनुहोस्, म गर्दिनँ, यो काम गर्नु हुँदैन, यो चाहिँ राज्यको लागि चाहिँ यो खराब काम हुनेछ, म यो काम गर्दिनँ भन्न सक्नुपर्छ। त्यो मात्रै स्वतन्त्र हुन्छ, नत्र स्वतन्त्र भन्न मिल्दैन। दबाबको कारणले त्यो हुँदैन। अब यहाँ दबाबको राजनीति भइरहेको छ। कतिपय नेताहरूले भनेका छन् हामी दबाबमा थियौँ, हामीलाई दलले दबाब दिएको थियो, तपाईँ स्वतन्त्र हुनुहुन्छ मेयर साहब, हजुरले काम गर्नुहोस्, हामी तपाईँको साथमा छौँ भनेर नेताहरूले भनिराखेको अवस्था भएको हुनाले यो कुरा मैले गरेँ। अब एउटा गजब कुरा छ कि अब जो मान्छेले अब यो नागरिकता दिनै हुन्न भनेर विरोध गरेका थियो, त्यही मान्छे नागरिकता नदिई हुँदैन भन्छ, अनि त्यही मान्छे फेरि है दिनै हुन्न भन्ने नि म यो पनि भन्छ। अब यो नाटक के हो? अब अन्तिममा एउटा कुरा बताइदिनुहोस्, हजुर विश्लेषक पनि हुनुहुन्छ, पछिल्लो समय एउटा चर्चामा आएको विषय कोइराला, शेखर कोइराला र केपी ओलीको वार्ता बालकोटमा भयो भनेर पछिल्लो समय चर्चामा आएको छ कि यो छोरी पिट्ने बुहारी तर्साउने भने जस्तो एउटा उखान छ नि, नेपाली उखान, त्यस्तै उहाँहरूको अन्तिममा। अब यस्तो छ, के छ भन्नु होला भने नेताले अब यहाँ भने सुन्छु किन भेट्यो भनेर नि शङ्का गर्छन्। भेट्नै नहुने कुरा हो भन्ने चाहिँ मलाई लाग्दैन। अब भेट दिए हामीलाई पनि हामीले नि भेट्नुहुन्छ, तर भेट्ने मान्छे चाहिँ त्यो मान्छे ठिक हुनु पऱ्यो क्या, भेट्न हुन्छ नि, जति भए कुरा गर्नुहुन्छ, किनभने त्यो दुईजना भेट्दाखेरि किनभने अहिले सिट बाँडफाँडको कुरा मिलिरहेको छ, राष्ट्रको हित भएन, राष्ट्रलाई सही दिशा दिनु पर्यो, यसरी गर्नु पर्यो भनेर सल्लाह गर्नु नेताहरूको पुष्पकमल, केपी ओली, शेरबहादुर देउबा जो भेटे पनि यहाँ केही पनि खराब काम हुन्थेन। तर यो अनि शेखर कोइरालाको नाम लिनुभयो,
त्यो भेटेर केही हुने कुरा थिएन। तर कुरो के छ भन्दा देश बिगार्नलाई र देश लुटौँ भनेर त्यो चाहिँ त्यसको लागि भेट्या हो भने खराब हो। तर लाग्छ उहाँहरू के छ भन्दा अहिले होडबाजी के चलेको छ भने मैले अघि नै भने बेलायती साम्राज्यवादले त्यसरी चाहिँ यहाँ नेपाललाई पनि पस्न लाएर कब्जा गर्दै जुन थियो जित्दै आइरहेको थियो, त्यति बेला हाम्रो पुर्खाले जोगाएको थिए र हामी नेपाली भनिरहेका थियौँ। अहिले मलाई लाग्छ के भने उहाँहरू चाहिँ जहाँ जहाँ जे भए पनि अब यहाँ बुझाउन त उहाँहरू पक्का लागिसक्नुभयो जस्तो लाग्छ। तर यो भन्न म भन्दिनँ। सबैलाई के छ भन्दाखेरि को बुझाउने, को चाहिँ दानी हुने, कसले जस पाउने, त्यसमा गएको छन्। नेपाल अब धेरै दिन नेपाल रहिरहला जस्तो र हामी नेपाली भइरहला जस्तो लाग्दैन र खास शान्ति प्रक्रिया टुङ्ग्याउने हो र नेपाल जोगाउने हो भने यो 72 को दस्तावेज ल्याउनु र अब त्यो अन्तरिम संविधान बनाउनु नै र राजालाई निलम्बन गर्नु यो हाम्रो ठुलो भुल रहेछ भनेर कान समातेर उठबस गरेर बरु यहाँहरूलाई लाज लाग्छ भने जनताले के भन्छन् भन्ने पनि छ भने म यहीँबाट अनुरोध गर्छु उहाँहरूलाई। नमस्कार छ मेरो, जानुस् राजा ज्ञानेन्द्र कहाँ, हामीले गल्ती गरेको हाम्रो यो अबजसलाई जोगाइदिन पनि यति काम गरिदिनु पर्यो भनेर भन्नुहोस्। अनि कुरो के छ भन्दा एउटा कुरा यहाँलाई भन्नै मन लाग्यो है मलाई, यो माफी मिना दिने भनेको कुरा अब यो फलानालाई कारवाही गर्ने फलाना कारवाही गर्ने भने त यहाँ त कुनै टुङ्गिने भएन। माफी मिना दिने कुरो चाहियो नि। जो एउटा कुरा म तपाईँलाई भन्छु, राजा वीरेन्द्रले 2046 साल चैत 26 गते बहुदल घोषणा गर्दा योभन्दा अगाडि भएको सम्पूर्ण घटनाक्रमको जिम्मेवारी म लिन्छु भनेर बहुदल घोषणा गरेले कुनै विश्वले प्रश्न उठाएन नि। काहीँ उठायो? माथि यति मऱ्यो यस्तो भयो, काहीँ कोही कुरा उठेन। त्यस्तै अब यो नेपालको राज संस्था भनेको के हो भने उसले गरेको दिएको माफी मिना संसार विश्वले मान्छ। अब त्यो चाहिँ के छ भन्दा जो मरिसक्यो हुने कुरो त भइ नै सक्यो। तिनीहरूलाई के भन्दा हुन्छ, त्यो मरेको परिवारहरू जो छन्, जुन पक्षबाट मारे भए पनि, सरकारबाट मारे भए पनि, विद्रोही पक्षले मारेको भए पनि उनीहरूलाई के दिनुपर्छ, उनीहरूलाई नै सोधेर दिने, उनीहरूलाई खुसी पारेर दिने र अब आइन्दा नगर्ने गरी अब जो छ बदमास जसले गरेको छ गल्ती गरे त माफ माग्यो माफ दिने हो। त्यो माफ दिने राज संस्थाले माफ दियो भने माफी मान्छ विश्वले। त्यो प्रक्रियामा गयो भने देश पनि जोगिन्छ, देश पनि जोगिन्छ। त्यसै भएर किनभने अहिले त लिग बाहिर गइसक्यो। अब यहाँ दलहरूले भन्दै गर्नुहुन्छ अब प्रतिगमन म भिरमा गुल्टिन लाग्यो भने पछाडि फर्के बाँच्छु, अगाडि बढेँ भने भिरबाट लडेर मर्छु भनेपछि म फर्किने कि मर्दिनँ त त्यहाँ फर्किनु पऱ्यो नि हो। त्यसै भएर प्रतिगमन भनेको के हो? प्रतिगमनको आवश्यकता हुन्छ। अहिले प्रतिगमनको आवश्यकता पक्का भएको छ। कहाँ पुग्नुपर्छ? अब तपाईँलाई त्यो पनि भन्छु मैले, थोरै टाइम छैन भन्नुभएको छ। अब के छ भन्दा अस्ति 47औं संविधान भन्ने गरिया छ। 47औं संविधानमा पुगेर पनि नेपालको समस्या समाधान गर्दैन। त्यसले के छ भन्नु होला भने अब तपाईँलाई भनिदिन्छु, 47 को अवस्था कसले ल्याइदियो? चन्द्रशेखर आएर चाक्सीबारीमा बसेर ल्याएको हो कि होइन? बहुदलीय व्यवस्था हो। कसले ल्याइदियो बहुदलीय व्यवस्था हो? अनि त्यो किन ल्याइएको थियो? त्यसको कारण के थियो त? राजा वीरेन्द्रले यो देशलाई शान्ति क्षेत्र घोषित गर्ने कुरामा बेमन्जुर गरेर ल्याइदिएको कुरा हो कि होइन? त्यो सर्वविदितै छ। के यो देशलाई शान्ति हुन नदिने हो त? तपाईँहरू त्यसमा सामेल भएको हो कि होइन? त्यो कुरा नि तपाईँहरूले जवाफ दिनुपर्छ नेपाली जनतालाई हो। अब अर्को कुरो पनि के छ भन्नु होला भने अब अस्तिको गणतन्त्र आइयो भनेको छ, धर्मनिरपेक्ष आयो भने धार्मिक झगडा नेपालमा थियो त? कहिल्यै थिएन नि हो। त्यो धर्मको नाममा विभिन्न तपाईँहरूले लडाइँ किन गराउँदै हुनुहुन्छ? कसको निर्देशनमा गराउँदै हुनुहुन्छ? त्यो बाटो छोड्नुहोस्। अब अर्को कुरो के छ भने जातिपातीको कुराहरू छ। घटी जाति र बढी जाति भन्न पाइँदैन, कसैलाई भेट्न पाइँदैन, उहाँहरू नै भन्नुहुन्छ। अनि त्यो दलित भनेर संविधानमा किन लेख्नु भएको? तपाईँहरू आफै दलित भनेर सानो भनिदिने, संविधानमै लेखिदिने। राजा महेन्द्रले हटाइदिया हो कि होइन? त्यो छुवाछुत सबै कुरा हटाइदिया हो कि होइन? संविधानमा लेखिया थियो। व्यवहारमा कुरा काम लागेको थिएन केही, यो कुरा पक्कै हो। व्यवहारमा लागू गरिदिए भए त भइहाल्थ्यो नि त। संविधान त त्यही ठिक थियो। अनि प्रजातन्त्र भनेको के त भन्दा यो प्रजातन्त्र होइन, यो प्रजातन्त्र होइन। अब प्रजातन्त्र भने चाहिँ प्रजातन्त्र सही प्रजातन्त्र हो भने राजा भए मुलुकको प्रजातन्त्र त्यही पञ्चायती प्रजातन्त्र हो। त्यो पञ्चायती प्रजातन्त्र कस्तो थियो भन्नु होला भने राजा भएको देशको प्रजातान्त्रिक कम्युनिस्ट व्यवस्था हो त्यो। त्यसै भएर अब नेपाललाई के बनाउनुपर्छ भन्नु होला भने राज संस्था राजतन्त्रात्मक भने होइन,
राज संस्थात्मक, राजा एउटा के भन्दा मियो बन्दिनी हो, शासन नेपाली जनताले गर्ने हो। राज संस्थात्मक, प्रजातान्त्रिक, कम्युनिस्ट व्यवस्था भन्ने संविधान लेख्नुपर्छ, तब नेपाल रहन्छ, नत्र भने मलाई त्यो नेपाल रहला जस्तो लाग्दैन सक्नु। हस्, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु कार्यक्रममा आइदिनु। मलाई नि मेरो मनको कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँ लगायत सम्पूर्ण सगरमाथा टेलिभिजनलाई धन्यवाद। मेरो सबैलाई नमस्कार। आदरणीय दर्शक वृन्द, हामी आजको कार्यक्रम सगरमाथा विशेषमा राजनीतिक विश्लेषक लालकृष्ण धमलाज्यूसँग संवाद गऱ्यौँ। आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।